अलग सब ये नया निर्णय नहीं है वो हम ये क्यों मैं इतना नहीं देख रहा हूँ वो हम आगमी देवता या आगमी मिले पांच जन में पुरोहितम कमी नमस्कार नमस्कार यो हाम्रो जुन आज बेलबिवा गवा माईको मन्दिरको अगाडिको जुन प्राङ्गणमा छ त्यहाँ बेलबिवा भइरहेछ मेन बेलबिवाको कारण के हो बेलबिवाको छ भने यो आजदेखि 2040 सालदेखि हामी यो गरिरहेछौँ यसमा चाहिँ पुरा आज सिओ मन्दिर बहादुरराज भनेर त्यसपछि म मेरो नाम श्याम प्रसाद श्रेष्ठ माइस्थान म यो यी समितिको म अध्यक्ष हुँ हामीले चाहिँ यो परम्परादेखि हाम्रो बाबुबाजेहरूले गर्दै आएकोले त्यो यो परम्परा हामीले नछुटोस् र यो कन्याकुमारीको एउटा उद्धार होस् राम्रो होस् सबैको सुविधा होस् र यो चाहिँ हामीले पनि शुल्क पनि धेरै कम शुल्क लिएर हामीले बेल विवाह गरिरहेको छौँ यो यो बेल विवाह भनेको कसो भने एउटा यो कन्याकुमारीको चाहिँ एउटा बेल राखेर बेललाई साथी राखेर यो विधि गरेको यो यही अनि मतलब यो जुन नेवार समुदायमा बेल विवाह अनि एउटा गुफा विवाह भन्छ कतिचोटि विवाह गरिन्छ गुफा कस्तो भने यो बेल विवाह पहिला गरिन्छ गुफा चाहिँ राख्नलाई राखिदिन्छ त्यसपछि गुफा राखिन्छ त्यो गुफा राखेर पनि किनभने तपाईँको यो यो नछुने जुन मुनालाई नछुने हुन्छ त्योभन्दा पहिले गर्नुपर्छ यो त्यसैले कन्याकुमारीले बच्चा सानदेखि नै गर्छ ठुलो भए चाहिँ गर्दैन किन नछुने भए उसको चाहिँ केही पनि बिधि नै हुँदैन त्यस कारण त्यस अगाडि नै गरिन्छ यो समुदायिकमा बिहे गरिन्छ होइन हस् धन्यवाद दाइ नमस्कार नमस्ते दाइ जुन आज यहाँ हाम्रो बिरगन्जमा जुन बिरगन्जको गहवामा गहवामाईको मन्दिरको अगाडि जुन प्राङ्गणमा यो बेल विवाह भइरहेछ हजुर यो बेल विवाह गर्नुको मेन उद्देश्य के यो हाम्रो नेवार समुदायमा चाहिँ यो विवाह पूर्व चाहिँ हाम्रो दुई किसिमको चाहिँ यो रिवाज छ र त्यसमध्ये अब एउटा चाहिँ भनौँ न के अरे स्त्रीहरू महिलाहरू बालिकाहरू चाहिँ तपाईँको रसोला हुनुभन्दा पहिला जुन दुईवटा विधि गरिन्छ एउटा हुन्छ बेल विवाह त्यो बेल विवाह चाहिँ बेलसँग विवाह गरेर चाहिँ बेललाई साक्षी राखेर विवाह गरेर चाहिँ एउटा चाहिँ एउटा विवाह भने के हो भनेर पवित्रता देखा विवाहको पवित्रता देखाउने हो र यो चाहिँ आज हामीले 34 जना बालिकाहरूको चाहिँ बेल विवाह कार्यक्रम यहाँ गर्दैछौँ
र यो यसमा चाहिँ नेवार समुदायमा चाहिँ यो चाहिँ यो प्राचीन कालदेखि नै चल्दै आएको चाहिँ यो रीति हो यस यसमा चाहिँ हजुरको अरू जातिमा यो हुँदैन नेवारमा मात्रै हुने हो नेवार समुदायमा मात्रै हुने हो र यो चाहिँ प्राचीन कालदेखि चल्दै आएको छ यो राम्रो यो यसो गर्दाखेरि चाहिँ हजुरको नेवार समुदायमा चाहिँ के मान्यता छ भने यो हाम्रै माङ्गलिकहरू भएकाहरूलाई चाहिँ तपाईँको विवाह पूर्व जुन विधिहरू गरिन्थ्यो त्यो विधिहरू गर्नु पर्दैन किनकि पहिले सानैमा बेलसँग विवाह भइसकेका हुन्छ र अर्को हाम्रो गुफा राखेर पहिला त बाह्र बाह्र दिनसम्म राख्ने चलन थियो घटाएर कि पाँच दिनसम्म कोही तिन दिनसम्म चाहिँ गुफा राख्ने चलन थियो त्यो गुफाहरू राखेर राखेर चाहिँ शुद्ध हुने एउटा परम्परा छ त्यो परम्परा अन्तर्गतको यो कार्यक्रम हो हस् धन्यवाद दाजु हजुरको शुभ नाम के पऱ्यो त राम श्रेष्ठ राम श्रेष्ठ धन्यवाद होइन